हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। प्रधानमन्त्री ओली फेरि प्रचण्डसँग सहकार्य गरेर नयाँ सरकार बनाउने तयारीमा। साइबर स्यालहरू अझै पनि जिउँदै रहेछन्, माधव कुमार नेपाल। आजदेखि 2500 कार्यकर्ताहरू कारबाहीका लागि लामबद्ध भयौँ, ओलीले कारबाही गरेर देखाउन चुनौती। प्रधानमन्त्री ओलीसँग हामीले 6 प्रस्ताव गरेका थियौँ तर उहाँले मान्नु भएन, माधव कुमार नेपाल। आफ्नै पार्टीका माधव कुमार नेपाललाई फकाउन नसकेपछि प्रधानमन्त्रीले लगाए प्रचण्डलाई फोन। पार्टी बिउतिएपछि पहिलोपटक माओवादीले जारी गर्यो सर्कुलर। एकीकृत पार्टी भङ्ग गर्ने प्रयास असफल भएपछि केपी ओलीले संसद विघटन गरे झलनाथ खनाल। र अब भने नयाँ सरकार ओलीले अझै पाउन सक्छन् प्रधानमन्त्रीका लागि 3 मौका, ती के हुन् त पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरू माझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा एमाले र नेपालको समग्र कम्युनिस्ट आन्दोलनमा नै अहिले देखिएको समस्याको प्रमुख कारण पार्टी अध्यक्ष केपी शर्मा ओली भएको आरोप लगाएका छन्। उनले भनेका छन्, सबै समस्याको जड केपी ओली हुन्। उनको व्यक्तिवाद र कार्यशैलीमा देखिएको अहङ्कारले यो सबै भएको छ। आफूपछि नेताहरूको राष्ट्रिय भेलालाई आज ललितपुरमा सम्बोधन गर्दै उनले केपी ओलीको अहङ्कार र व्यक्तिवाद, गुणगत मनोवृत्त, भजन मण्डलीको खानाले पार्टीमा समस्या भएको आरोप लगाएका छन्। नेकपा एकीकरणको घोषणा लगतै ओलीले पार्टीभित्र एकलौटी गर्न खोजेको आरोप माधव नेपालको छ। ओलीकै कारण एमाले र माओवादी केन्द्रबीचको एकता भाँडिएको पनि नेता नेपालले बताएका छन्। उनले भनेका छन्, पछिल्लो समयमा उहाँले पार्टी एकता अगाडि बढाउन नै चाहनु भएन, उहाँको आफै मै हुँ भन्ने प्रवृत्ति गएन। नेता नेपालले अहिले जवजको नारा लगाएर निरङ्कुश प्रवृत्ति देखाएको र आफ्नो गल्तीको दोष सधैँभरि अरूलाई थुपार्ने काम गरेको आरोप लगाएका छन्। त्यसैगरी नेकपा एमालेका नेता माधव कुमार नेपालले ओलीका साइबर स्यालहरू अझै पनि जिउँदै रहेको बताएका छन्। बुधबार खनाल नेपालपछि राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले नेकपा हुँदा रहेका ओलीका साइबर स्यालहरू अझै पनि बाँचिरहेको बताएका हुन्। नेकपा हुँदा थियो भनेको त साइबर स्यालहरू अझै पनि जिउँदै रहेछन्, नेता नेपालले भनेका छन्। साइबर स्यालहरू अझै पनि बाँचिरहेका छन्। आफूहरूको भेला रोक्नका लागि साइबर स्यालहरूले नेता योगेश भट्टराईको फेक हस्ताक्षर गरेको बताएका छन्। उनले भने, आज बिहान फेक सूचना जारी गरेका थिए, योगेश भट्टराईको हस्ताक्षर चोरेर फेक पत्र जारी गरेका थिए। साइबर स्यालहरू त अझै पनि जिउँदै रहेछन्, नेकपा हुँदा थियो भनेको त अझै पनि बाँचिरहेका रहेछन्। उनले ओलीका साइबर स्यालबाट होसियार हुन आग्रह गर्दै, गलत सूचनाहरू अझ आउने र कुनै पनि किसिमको अलमल नगर्न कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। उनले कुनै पनि भ्रमको समाचारमा नलाग्न आग्रह गरेका छन्। यस्तै नेता नेपालले आफूहरूको लडाईँ पथको नभएर सिद्धान्त, नीति, विधि र पार्टी निर्माणको लडाइँ भएको बताएका छन्। पार्टीभित्रको वर्तमान स्थिति उत्पन्न हुनुको कारण केपी शर्मा ओली नै प्रमुखी जिम्मेवारी रहेको आरोप लगाएका छन्। ओलीले टिकट वितरण, नियुक्ति र कार्य विभाजन, कामको जिम्मेवारी बाँडफाँडमा समेत पूर्वाग्रह राखेको उनले बताएका छन्। गुटको सुरुवात ओलीले गरेका हुन्। मदन भण्डारी फाउन्डेसनको नाममा नेता नेपालले भने, बैठक बोलाउनका लागि पनि अनुनय विनय गर्नुपर्ने अवस्था थियो। कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ र कस्तो निर्माण गर्नुपर्ने भन्ने विषय हाम्रो हो। 3 पनि पार्टीका कमिटीहरू निर्माण हुन सकेका छैनन्। यो सबै ओलीको पूर्वाग्रह जिम्मेवारी हो। तपाईँ पनि पीडित, हामी पनि पीडित, पीडित पीडित हामी भेला भएका छौँ, नेपालले भनेका छन्। दर्शकबिन, त्यसगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले काठमाडौँमा जारी गरेको राष्ट्रिय कार्यकर्ता भेलाबाट आगामी 3 कार्यभार बनाउने भएको छ। ललितपुरको एक होटलमा जारी वृहत कार्यकर्ता भेलाले वर्तमान राजनीतिक अवस्थामा पार्टीलाई एकताबद्ध गर्दै स्वेच्छाचारी शक्तिको विरुद्ध लड्ने रणनीति तय गर्न लागेको हो। मङ्गलबार सुरु भेलामा आज पहिलो दिन सहभागीलाई विभिन्न 10 समूहमा विभाजन गरेर समूहगत छलफल गरिनेछ। 10 समूहमा उठे
उठेका सुझावलाई एकीकृत गरी भोलिको बैठकमा प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। उहाँले निर्णय गर्नुभयो केन्द्र कमिटीमा मान्छे थप्ने, उहाँले निर्णय गर्नुभयो पदाधिकारीले त्यो नियमनकारी विभागमा फेरबदल गरिदिने, अनि भीम आचार्यले उत्तर हटाइदिनु भयो इन्चार्जमा, अनि यता आश्वासन पत्र हटाइदिनु भयो इन्चार्जबाट, अनि युवराज जनाले हटाउनु भयो कर्णाली प्रदेशको इन्चार्जबाट, अनि सुदूरपश्चिममा भीम रावले इन्चार्ज हटाइदिनु, त्यस्तै सचिव अध्यक्षलाई पनि त्यही निकाल्नु भयो, उहाँको तरिका त्यही हो, अरू पनि विभागका इन्चार्ज हो। यो सबै स्थितिले गर्दाखेरि हामी बहुत बडो चिन्तित भयो, दुखित पनि भयो, त्यही पनि विभिन्न ढङ्गले तपाईँहरूले संवाद गर्न चाहनुभयो, संवाद गरिसकेपछि केपीलाई दबाब पर्यो, बल्ल बल्ल उहाँको फोन आयो, बसौँ भन्नुभयो, अनि बाबुआले मलाई फोन गर्नुभयो, मैले भने हुन्छ बसौँ, बाबुआ कार आउनुहोस् भन्नुभयो, म बाबुआ कार आउँदिन भने अनि कर्ण थापाको नाम राखेपछि अनि त्यहाँ सय जनाको जमात बेसी